दर्शकबिन नमस्कार। यो हो बिजनेस प्लस टेलिभिजन र बिजनेस प्लस टेलिभिजनमा यो समय हो बुल्साइन बियर्सको। बुल्साइन बियर्स एउटा कम्प्लिट शेयर बजारको शो हो। हामी कसरी इन्भेस्ट गर्ने, इन्भेस्ट गरेको इन्भेस्टमेन्टलाई कसरी सुरक्षित गर्ने र कसरी हामी त्यहाँबाट लाभ लिने भन्ने कुरातिर विशेष गरी फोकस छौँ, किनकि बुल्साइन बियर्स पूर्णतः लगानीकर्ताको हक हितको लागि नै भनेर बनाइएको कार्यक्रम हो। लगानीकर्ताले कसरी आफूलाई सुरक्षित तरिकाले अगाडि बढाउने र नेपालको क्यापिटल मार्केटको परिस्थिति कस्तो छ र कहिले लगानी गर्ने, कस्तो अवस्थामा नाफा बुक गर्ने, यावत कुराहरू पनि हामी बुल्साइन बियर्समा गर्ने गर्छौँ र विश्लेषकहरूसँग पनि हामी कुराकानी गर्ने गर्छौँ, किनकि नेपालको क्यापिटल मार्केट पछिल्लो समय हवात्त बढेको छ र बढिसकेपछि पछिल्लो चरणको 1-2 हप्ताको सिनारियो हेर्ने हो भने अलिकति अब के हो धर्मर अवस्थामा पुगेको छ। अब यो अवस्था के हो, आज हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ र हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नयन वास्तोलाज्यू, जो चाहिँ शेयर लगानीकर्ता दबाव समूहका महासचिव पनि हुनुहुन्छ र लगानीकर्ता त स्वयं हुँदै नै हुनुहुन्छ। उहाँसँगका कुराकानीले आज हामी धेरै कुरा थाहा पाउने मौका चाहिँ पाउनेछौँ भन्ने विश्वास हाम्रो रहेको छ, किनकि कसरी बजारमा प्रवेश गर्ने, बजारमा प्रवेश गरिसकेपछि के गर्ने, यावत कुराहरू हामी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। पछिल्लो समयको नेपालको शेयर बजारको जुन सर्कमटेन्सेस छ, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ तपाईँ? अहिले एक्चुअली भन्दाखेरि मार्केट बुलिस सेन्टिमेन्टमा छ, समग्रमा ट्रेन्ड बुलिस ट्रेन्डमा छ, तर बुलिस ट्रेन्ड भन्दैमा यो बढी मात्रै राख्दैन, होइन, घटी पनि राख्दैन र एउटा कस्तो हुन्छ भन्दाखेरि टेक्निकल हिसाबमा, फन्डामेन्टल हिसाबमा पनि दुईटै पक्षबाट मार्केट बुलिस ट्रेन्डमा छ। यसका ट्रेन्डको तपाईँको त्यो एउटा टाइम फ्रेम छ, त्यो टाइम फ्रेम चाहिँ बुलिस ट्रेन्डमा छ र पछिल्लो लास्ट विक चाहिँ अलिकति मार्केटमा अनडिसिजन भएको देखिन्छ, हलचल भइरहेछ। त्यो चाहिँ किन आयो भन्दाखेरि चाहिँ म दुईवटा फ्याक्टर देख्छु। एउटा पोलिटिकल इस्यु, दोस्रो लगानीकर्ताहरूले लगानी गर्ने जुन कम्पनीहरूले दिने डिभिडेन्डमा अहिले लगभग एउटा इन्सुरेन्स सेक्टर बाहेक सबैले कम्प्लिट दिइसकेको अवस्था आयो। हामी भन्छौँ एक्चुअली भन्दाखेरि यो सिजन जब पुसदेखि यता 2-3 महिना चाहिँ अफ सिजन भनेर भन्ने गर्छौँ कि शेयर बजारको लागि, शेयर बजारको लागि। किन भन्दाखेरि चाहिँ पुससम्ममा नियामक निकायले तोकिएको टाइम फ्रेममा दिने लिस्टेड कम्पनीहरूले दिने डिभिडेन्डहरू दिइसक्नुपर्ने अवस्था हुन्थ्यो, तर अलिकति कोभिडको कारणले गर्दाखेरि अब आफ्नै केही समस्याहरूले गर्दा केही कम्पनीहरूले डिभिडेन्ड घोषणा गर्न बाँकी छ, सबैले दिइसकेको छ, अलमोस्ट कम्पनीहरूले दिइसके। त्यो भइसकेपछि डिभिडेन्ड खाइसकेपछि अफ सिजन भनेको वेट एन्ड सीको अवस्था हो। किनभने अब इन्भेस्ट गर्ने भनेको अब आउने डिभिडेन्डमा हो, डिभिडेन्ड दिने भनेको अलिकति लामो अर्को आर्थिक वर्षको डिभिडेन्ड खानका लागि हामी कुर्नुपर्ने हुन्छ। त्यसको चाहिँ त्यो टाइम फ्रेम रेस्ट, जहाँ पनि रेस्ट हुन्छ, रेस्टिङ टाइम भन्नु, तर त्यो टाइम लगभग फिनिस हुनु पनि लागिसक्यो, तर बुलिस ट्रेन्डमा फिनिस हुनु लाग्यो। भनेपछि त यहाँको कुरा सुन्दाखेरि त योपालि शेयर बजारबाट बडो सन्तुष्ट हुने अवस्था छ है, किनभने जतिखेर घट्नु पर्थ्यो डिभिडेन्ड सकेर त्यतिखेर पनि बुलिसको ट्रेन्डमा छ। एक्ज्याक्टली सही कुरा। कहिलेकाहीँ यो ट्रेन्ड पनि चेन्ज हुँदो रहेछ। त्यो ट्रेन्ड किन चेन्ज भयो भन्दाखेरि त बुलिस रहेछ, यो कुरा पनि क्लियर गरौँ। बुलिसले ट्रेन्ड चेन्ज गर्यो, त्यो ट्रेन्ड सुरु भएको फेरि 1 वर्ष अगाडि नै थियो, तर कोभिडको असरले गर्दाखेरि हामीलाई बिचमा केही समय असर गर्यो, बजार बन्द पनि भयो र अनडिसिजन पनि भयो नि त। कोभिडले के हुने हो त, ट्रेन्ड तपाईँको बुलिस ट्रेन्डै छ, तर पनि तपाईँको विपद अपवाद त आफ्नो ठाउँमा छ नि। त्यसले त हरेक सेक्टरलाई हिट चाहिँ नि गर्छ, प्रभाव चाहिँ नि पार्छ। समग्र इकोनोमीलाई हिट गरिसकेपछि इकोनोमीको पल्स नै क्यापिटल मार्केट हो, क्यापिटल मार्केटलाई हिट गर्ने नै छ, तर पनि यो कोभिडले वर्ल्ड वाइड रूपमा क्यापिटल मार्केटलाई सर्टेन टाइम मात्रै असर गरेको देखियो। हजुर, भनेपछि लास्ट इयरदेखि नै यो बुलिस ट्रेन्ड सुरु भएको हो। एक्ज्याक्टली तपाईँले भन्नुहुन्छ, लास्ट इयर सायद 1 वर्ष अगाडि नि हो 1098 मार्केट छोडेर जब फर्कियो 1668 पुग्यो, 1668बाट जब वर्ल्ड वाइडमै तपाईँको यो कोभिड, तर त्यतिखेरको त्यो जुन सिचुएसन थियो, ओहो भयावह स्थिति थियो। हरेक दिन नकारात्मक सर्किट, 4 दिनसम्म कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेर
मान्छेहरूले छातीमा हात राख्नुपर्ने अवस्था आएको थियो। तर एउटा कुरो के पनि थियो भन्दाखेरि भेरी स्टेनमा कुनै यस्ता पेन्डामिक बाहेकले पनि त्यस्तो अवस्था आउँछ कि किनभने मान्छेको सेन्टिमेन्ट बिग्रिएको हुन्छ एउटा फन्डाहरूले अनि मान्छे अनडिसिजन हुन्छ अनडिसिजनमा चाहिँ व्यक्ति किन्ने भन्ने हुन्छ जम्प गर्दा के हुन्छ त सानो ठाउँमा ठुलो पहिरो जान सक्छ त्यो पनि हुन्थ्यो। तर यो बेला चाहिँ मलाई जहाँसम्म लाग्छ बुझेका लगानीकर्ताहरूले अपर्च्युनिटी लिनु भने यो पेन्डेमिकमा जब मार्केट डाउन भयो नि किनभने यो पेन्डेमिक भनेको लङ टर्म हुन्छ सर्ट टर्म थाहा छैन तर यसले अन्य क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट गर्ने इन्भाइरोमेन्ट थिएन त्यो नभएपछि ओन्ली वान मार्केटमा चाहिँ यो इन्भेस्टमेन्ट गर्ने आउनु नै थियो विकल्पविहीन थियो हामी इन्टरनेटमा त तपाईँको फुल्ली अनलाइन सिस्टम थियो त्यहाँ त समस्या भएन फास्ट रिकभरी भयो र यो हाम्रो पनि अनलाइन त सुरु भएको छ तर अनलाइनको नाम मात्रै थियो कि भर्खर 30-32 हजारले अनलाइन लिएको थियो त्यही पनि कारोबार पनि थिएन। तपाईँलाई कलेक्सन गराउन चाहन्छु 9,500 10,000 थियो कि त्यति मात्रै थियो तर हेर्नुहोस् त सायद साउन असारदेखिको अहिलेसम्ममा 6.5 लाख इन्भेस्टर आए होइन। यो भनेको त पेन्डामिकले हामीलाई त बुलिस ट्रेनमा झन् बुलिस सेन्टिमेन्ट क्रिएट गरिदियो नि त। हजुर अब बाध्यकारी जस्तो पनि भयो लकडाउनको कारणले गर्दाखेरि अनलाइन सिस्टम अलिक छिटो ल्याउन एक खाले यो पेन्डेमिकले चाहिँ अलिकति हामीलाई अनलाइनमा छिटो जानलाई मद्दत गरेको है। समग्र जनतालाई पनि मानिसलाई पनि त्यो नयाँ टेक्नोलोजी एडप्ट गर्न बाध्यता बनायो सिकायो पनि र हाम्रो यो तपाईँको क्यापिटल मार्केटमा यसले चाहिँ धेरै सहयोग गर्यो र बिचमा तपाईँले सुन्नु पनि भयो होला हामीले केही दिन मार्केटलाई केही कुराहरू सल्भ गरेर मात्रै खुल्नुपर्छ भन्ने हिसाबबाट पनि हामीले चाहिँ डिसिसन गएको थियो छलफल गरेका थियौँ कि तर त्यतिखेर कतिपय लगानीकर्ताहरू होइन बजार खोल्नुपर्छ कहाँ बन्द गरेर हुन्छ इन्टरनेसनल मार्केट खुलिरहेको छ हाम्रो मात्रै कहाँ खोल्ने भन्नुभयो। अब कति लगानीकर्ताहरूले चाहिँ फेरि होइन अब यस्तो सिचुएसनमा खोल्नु हुँदैन यो लगानीकर्ताको बिचमा पनि अलिकति टसल चाहिँ देख्छ। टसल त रहन्छ कस्तो हुन्छ भने अहिले पनि कस्तो हुन्छ भने सेयर बेचेर बस्नेलाई त सेयर बजार घट्नै पर्छ कि मार्केट ट्रेन्ड के छ त्यो कम्पनीको स्टाटस के छ उहाँलाई मतलब छैन तर उहाँले सेयर बेच्नु भएको छ उहाँलाई घट्नै पर्ने छ कि अकाउन्टमा पैसा भएपछि सेयर बजार घट्न पर्यो अथवा उहाँले किन्नु भएको छ एबिसी कम्पनी तर उहाँले त्यो कम्पनी हेर्नु भएको छ छैन त्यो ठाउँमा छ आफ्नो ठाउँमा रह्यो तर उहाँलाई बजार बढ्नै पर्छ क्या त्यो सेन्टिमेन्ट जहिले पनि रहन्छ। यो तपाईँको 1881 मा पनि थियो 1898 मा पनि थियो अहिले 2026-43 मा पनि अहिले पनि छ भोलि पनि रहन्छ। यो त एउटा एलआईटीमा के भन्छ भने बजारको ब्युटी हो त्यो नभयो भने सेयर मार्केट चल्दैन। अप्स एन्ड डाउन नै बजारको ब्युटी हो हुनुपर्छ तर हाइली अनएक्सपेक्टेड भयो भने चाहिँ के छ त त्यसलाई बिक्री गरेर बुझ्न कोसिस गर्नुपर्छ। बुझ्ने कसरी अब त्यो चिजहरू अब बुझ्नलाई बडो कठिन छ अब यहाँले बुझाइदिनु पर्यो हामीलाई। यस्तो छ यो 2-3 वटा फ्याक्टर छ अहिले मैले नयाँ लगानीकर्ता आउनु भएको छ मैले भने 1 वर्ष अगाडि भनौँ न 7-8 महिना अगाडि 9-10 हजार एक्टिभ इन्भेस्टरकोमा अहिले 6,000 पुगिसक्यो 6 लाख पुगिसक्यो अनि 6 लाख इन्भेस्टरहरूले बुझ्ने लगानीकर्ता आउनु भएको छ बुझेर लगानी गर्नु भएको छ अथवा थ्रु द सेकेन्ड पर्सन थ्रु द फर्स्ट पर्सन थ्रु द सामाजिक सञ्जाल थ्रु द म्युचुअल फन्ड थ्रु द ब्रोकर होइन कोबाट आउनु भएको छ त्यो उहाँले पत्ता लगाउने र वास्तविक कुरा के हुँदैछ त्यो कुरा चाहिँ बुझ्नुपर्छ। मैले अहिलेसम्म एउटा समस्या के देखिरहेको छु जीवनजी सामाजिक सञ्जालमा भएका कुराहरूमा डिसिजन गरिराखेका छ कि हजुर अहिले सामाजिक सञ्जालमा बडो एक्टिभ छ हाम्रो सेयर बजार अनि कहिले यसो सोध्छु होइन यो कम्पनीको प्राइस यति पुग्छ अरे नेप्सी यति पुग्छ अरे भनेको देखिन्छ। सिधै भनौँ न हामी यतिखेर निफ्राको कारोबारको हेर्ने हो भने सामाजिक सञ्जालमा हरेक दिन जसो हजारौँ स्टाटस लेखिन्छ र हजारौँ मान्छेहरूले चाहिँ सेयरको चाहिँ मूल्याङ्कन गरिरहेका हुन्छन् र त्यो सामाजिक सञ्जालमा लेख्ने आइडीहरू त्यहाँबाट पनि पत्ता लाग्न सकिन्छ क्या उसले फेक आइडी बनाएको हुन्छ उसले फेक फोटो राखेको हुन्छ सही मान्छेले सही आकलन गरेर कसैले पनि हाल्न आँट गरे हुँदैन किनभने सेयर बजारमा यति नै बढ्छ यति नै घट्छ भनेर सायद यो विश्वमा कसैले पनि भन्न सक्दैन त्यो प्रेडिक्सन गर्ने आधार बफेटले पनि सक्नुहुन्न किनभने उहाँको त इन्भेस्टमेन्टको आधारमा लगानी गर्ने हो भने
हो हामीले भन्दा उहाँले चाहिँ धेरै गुणा बढी मात्रामा प्रिडिक्सन गर्नु होला, तर एक्ज्याक्टली मिलाउन कसैले पनि सक्दैन। जो प्रिडिक्सन प्रकाश गरिन्छ त्यसको 5-10-20% तलमाथि हुन्छ इभन द टेक्निकल एनालाइसिस होस् अनि फन्डामेन्टल एनालाइसिस। एक्जाम्पल हामीले यो पोलिटिकल सिचुएसन यो हुन्छ भनेर एक्सपेक्ट गरेको थियो। अब यहाँले पोलिटिकल सिचुएसनलाई उजागर गरिहाल्नुभयो, म त्यहाँ थोरै छिर्न चाहन्छु। यो बजार र पोलिटिकल सिचुएसनसँग कत्रो सम्बन्ध भने किन यस्तो? यो त अलिअलि त हुँदो रहेछ। हेर्नुहोस्, पोलिटिकलले देश सञ्चालन गर्छ, देशभित्र मेनली हिट गर्ने इकोनोमी हो, इकोनोमीको पल्स। त्यसको छुट्टै पोलिसी छ नि, अर्थ मन्त्रालयले पोलिसी बनाइदिएको छ, धितोपत्र बोर्डले कार्यान्वयन गरेको छ, नेप्सेले चाहिँ कारोबार गराउँछ, ब्रोकरहरूले किनबेच गरिदिन्छन्, लगानीकर्ताले लगानी गर्छ। त्यो पनि हो, तर म चाहिँ के भन्छु भन्दा नि सेयर बजारमा अहिले लगानी गर्ने भनेको त्यसको 1 वर्ष पछाडिको डिभिडेन्ड हेरेर हो। त्यो कम्पनीले दिन्छ कि दिँदैन भनेर अहिले डिसिसन गर्ने हो कि। एक्जाम्पल, अहिले पोलिटिकलमा एउटा इलेक्सनको डिक्लेरेसन आयो भने त्यो इलेक्सन कस्तो हुन्छ र आज चाहिँ डिसिसन हुन्छ कि सेयर बजारमा चाहिँ। हेर्नुहोस् है, भोलि होइन, कसले चुनाव जित्छ भन्नेसम्मको डिसिजन हुन्छ आज। त्यो इन्भाइरोमेन्ट के हुन्छ भनेर चाहिँ अहिले डिसिसन गर्ने हो कि। एक किसिमको त्यो भनेको इन्भेस्टरहरूले गर्छ, दोस्रो ट्रेडरहरूले पनि गर्छ। ट्रेडरहरूले त के हुन्छ त भोलि ट्रेडिङ पनि कसरी गर्ने, कति टाइमको इन्भेस्टमेन्ट गर्ने, त्यो आफ्नो बाटो होला, त्यसलाई पनि फेरि केलाउँदा होइन। अनि पोलिटिकलमा विश्व मार्केट पनि रहन्छ केही न केही, तर कम्पेरिटिभली विश्वको क्यापिटल मार्केटलाई हेर्नु हो भने हाम्रो नेपालको पोलिटिकल चाहिँ माथि अलिक डिपेन्ड बढी हुन्छ। किनभने हामी अलिकति असक्षम लगानीकर्ता भनिदिए हुन्छ है, किनभने सक्षम छैनौँ हामी। त्यो त छँदैछ जीवनजी, तर अर्को कुरो के हो भने पोलिटिकल इस्टाब्लिस भएन कि। पोलिटिकल इस्टाब्लिस भयो भने एउटा नेतृत्वले के पोलिसी लिन्छ त्यसमा अनि त्यही अनुसार क्यापिटल मार्केट इन्भेस्ट गर्न मिल्थ्यो। तर पोलिटिकल अनइस्टाब्लिस भइसकेपछि अब कम्युनिस्टको कि डेमोक्रेटिक होइन, यो कसको चाहिँ लिडरसिप आउँछ पो त्यो चाहिँ उहाँले लिने नीतिगत। अलमोस्ट कम्युनिस्टहरूलाई चाहिँ अलिक पत्याउँदैनन् होइन सेयर बजारका लगानीकर्ताले। एक दुईवटा इभेन्टले त्यो देखायो, एक दुईवटा इभेन्टले। तर पनि के भन्दा नि पहिलाको पुलिस मार्केट पनि कम्युनिस्टको नेतृत्वमै भएको थियो र अहिले पनि कम्युनिस्टको नेतृत्वमै भयो। फेरि अर्थमन्त्री पनि सिएम हुनुहुन्छ, विष्णु पौडेलजी नै हुनुहुन्छ। एक्ज्याक्टली सही। तर फेरि योभन्दाको पहिलाको अर्थमन्त्रीको समयमा अलिक समस्या आएको थियो। केही समय अगाडिको 64-65 सालको एउटा कुरालाई लिएर चाहिँ त्यहाँ कम्युनिस्टकोसँग नेगेटिभ धारणा गएको हो। कम्युनिस्ट भन्दा पनि म चाहिँ के गर्छु भने अर्थ फाइनेन्स मिनिस्टरको कतिको चाहिँ उहाँ चाहिँ आम लगानीकर्ता आम जनताको पक्षमा हुनुहुन्छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ जस्तो लाग्छ। भनेपछि फाइनेन्स मिनिस्टर युवराज खतिवडा चाहिँ यहाँहरूको फेभरमा कहिले रहनु भएन? उहाँलाई हामीले बाध्य पारेको त्यो अध्ययन समिति गठन गर्नु। हामीले आन्दोलन घोषणा गरिसकेपछि, हामी रिले अनसन सुरु गरिसकेपछि उहाँले हताश मनस्थितिमा आएर त्यो समिति गठन गर्नुभयो। त्यो समितिले प्रतिवेदन दियो, कार्यान्वयन गर्ने भन्नुभयो। त्यो कार्यान्वयन नगरिकन उहाँ चाहिँ विदेशी नै हो होइन। हामीले अस्ति फेरि त्यसैको त्यही कुराहरूलाई कार्यान्वयन गरौँ भन्दाखेरि पनि आन्दोलन बस्नुपर्ने अवस्था आयो। मलाई चाँडो लाग्छ फेरि अर्को आन्दोलन नगरिकन त्यो कार्यान्वयन हुने पक्षमा छैन। अस्ति भर्खर पनि यहाँहरूले आन्दोलन गर्नुभयो, आमरण अनसनै बस्नुभयो। 4 दिन आमरण अनसन, आइतबारदेखि बुधबारसम्म बस्नुभयो। धितोपत्र बोर्डले एक खाले यहाँहरूसँग सहमति गरेको छ र वैशाखसम्ममा चाहिँ त्यो कार्यान्वयनमा आउँछ भनेर एक खाले प्रतिबद्धता पनि जनाएको छ। अब हामी विश्वस्त छौँ। अब होइन, विश्वस्त हुनुपर्ने नै अवस्था छ, नभएर त हुँदैन। हेर्नुहोस्, त्यो 18 बुँदा कार्यान्वयनमा आउँछ, आउनै पर्छ, जसरी पनि आउनै पर्छ। र त्यो आएन भने सेयर बजारको क्यापिटल मार्केटको विस्तार विकास हुन चाहेको हो नि त्यहाँ त भनेपछि लगानीकर्ता त अझै अन्यलमा हुने भयो नि त। होइन, यस्तो छ, त्यो त पहिलाका कुरा भयो जीवनजी। मार्केटमा नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ टुल्सहरू आइसकेको अवस्थामा त्यो पहिलाका कुरा नि लगानी कार्यान्वयन गरिदिनुहोस् भन्नुपर्ने हाम्रो विडम्बना छ कि। अब हामीले त अहिले त के गरेर चाहिँ तपाईँ के गर्नुपर्ने अवस्था भयो? नियमन निकायहरूले नयाँ नयाँ टुल्स इन्टरनेसनल मार्केटमा इन्ट्रोड्युस भएका नयाँ टुल्सहरू चाहिँ लगानी गर्नुपर्छ। जस्तो मैले अहिले ट्रेडिङ भने, इन्टरडे, सर्ट सेलिङ, यी कुराहरू त इन्टरनेसनल मार्केटमा पहिले प्र्याक्टिस भइसक्यो नि त, ह्याबिचुअल भइसक्यो नि त। खै त हाम्रो मार्केटमा ल्याउने तपाईँको बल्ल तपाईँको कोभिडको कारणले तपाईँको टिएमएस फेमिलियर हुँदैछ। र पनि मैले दिनमा कम्तीमा पनि 3 देखि 4 चोटि चाहिँ मैले टिएमएसको समस्या फेस गरेको छु। विथआउट ह्यासल मैले कहिले टिएमएसमा कारोबार गर्न पाउने, यी क्वेसन छ। हेर्नुहोस् है,
होला गर्छु भनेर चाहिँ त्यो कार्यदल बनाइन्छ, त्यो कार्यदलको प्रतिबद्धता आउँदैन हैन। अनि त्यो जस्तो एक्जाम्पल तपाईँलाई म भन्छु, 2064 साल 25 सालतिर होला लगानीकर्ताको माग होइन, ब्याङ्कका सहायक कम्पनीहरूलाई ब्रोकर लाइसेन्स दिने भनेर नियामक निकायका नेतृत्वमा जो भन्नुभएको छ उहाँले नै भन्नुभयो हो नि। त्यो किन भन्नुभयो भन्दाखेरि त मार्केटलाई उहाँलाई चलायमान अथवा मार्केटमा केही इन्ट्रेस्ट राखेर गर्नुभयो। र अहिलेसम्म हेर्नुहोस् त 12-13 वर्षसम्म कार्यान्वयन। अब यो ब्याङ्क सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर हरेक सेक्टरले भन्छ, यो धितोपत्र बोर्ड चाहिँ किन भन्दैन? अहिलेको नेतृत्वले भन्नुभएको छ कार्यान्वयनमा आएन नि, भन्ने भनेको त कार्यान्वयनमा आउनु हो। पर्यो। उहाँको इन्ट्रेस्ट के हो त्यो मुखले भनेको कुरा त के हामीले कुरा गर्दाखेरि उहाँले भन्नुहुन्छ अनि तपाईँहरूको हातमा तपाईँहरूको टेक्निकल फ्रेन्डली सहज तरिकाले वातावरणले कारोबार गर्न पाए भनेपछि ब्रोकर लाइसेन्स, ब्याङ्कको ब्रोकर लाइसेन्स किन चाहियो भन्नुभयो। हामीले भन्यौँ चाहिएको त्यही हो, सहज पायो। तर पूर्व पश्चिम उत्तर दक्षिण बस्ने जहाँ पनि बसेको मान्छे नेपाली जनताले सहज तरिकाले कारोबार गर्न पाउनु पर्यो। कि अहिले जस्तो मैले न्युज पढ्दै थिएँ, निफ्राको सेराले कर्णालीको मान्छेहरू भारी बोकेर अथवा प्लेन चढेर त्यो एउटा आइपिओ ब्रोकरकोमा गएर खाता खोलिदिन आएको छ। त्यसलाई अन्त्य गरौँ भने हो। किन अन्त्य गरौँ? हामीले चाहिँ सक्दैनौँ। ब्याङ्कले सक्षम थियो, सक्षम संस्था छ, त्यसले त्यहाँ चाहिँ इन्फ्रास्ट्रक्चर लान सक्छ र त्यसले गर्छ भन्ने हिसाबबाट हामीले ब्याङ्कका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स त्यो कम्पनीको सिधाइहाल्छु। अब टिएमएस आइसक्यो, टेक्निकल फ्रेन्डली बनाउने हो भने अब म के भन्छु भन्दाखेरि ब्याङ्कका लाइसेन्स, ब्याङ्कका सहायक कम्पनीलाई लाइसेन्स सहित ब्रोकर लाइसेन्स ओपन एन्ट्री ओपन एक्जिट सिस्टम बनाउनै पर्छ। हरेकलाई जो ब्रोकर अफिस खोल्न चाहन्छ उनीहरूलाई पनि स्वतन्त्र रूपमा छोडिदिनु पर्यो। योग्यता तोक्ने, योग्यता चाहन्छ भने उसलाई दिनुपर्छ। किनभने जुन बेलाको 50वटा लाइसेन्स बाँडिएको थियो नि, त्यो बेलाको जिडिपी हेर्नुहोस्, त्यो बेलाको पपुलेसन हेर्नुहोस्, त्यो बेलाको ट्रान्जेक्सन हेर्नुहोस्, त्यो बेलाको फाइनेन्सियल एजुकेसन हेर्नुहोस् र अहिलेको हिसाब गर्नुहोस् त। 18-20 करोडको कारोबार हुन्थ्यो, होइन 18-20 करोड, अब अहिले 10 अर्बको कारोबार हुने अवस्था आयो। 2 वर्ष अगाडि 14 करोड त मैले देखाएको छु। के भन्छ 1098 आउँदाखेरि 14 करोड कारोबार त 2-2.5 वर्ष अगाडि 35 करोड भयो भने ओहो भन्ने दिन थियो, 2 वर्ष अगाडि मात्रै पनि। तपाईँको 50वटा लाइसेन्स बाँडेको निकै अगाडि हो नि त। फाइनेन्सियल लिटरेसी पनि देखेर कम थियो होला। अब ब्रोकरहरू के भन्छन्, त्यतिले नि पुगेन 10 अर्बको कमिसन खाँदा, अझ भन्नुहुन्छ नि किन र बेचको आधारमा 20 अर्बको कमिसन खाँदा पनि पुगेन भनेर उहाँहरू ब्रोकर कमिसन घटायो भनेर अब्जेक्सन लेटर लिएर त्यो धितोपत्र बोर्ड जानुहुन्छ उहाँहरूले पनि आफ्नो ठाउँबाट सही गर्नुभएको होला। हामीले अझै बढेको भने हाम्रो ठाउँबाट सही हो। सही के हो त? नियामक निकाय सरकारले हेरिदिने हो नि त। ओके भन न। किनभने त बिजनेस गरिसकेपछि त्यहाँ एउटा स्वार्थ राख्नुपर्छ उहाँको होला। हामी पनि त्यहाँ बिजनेस गरिसकेपछि स्वार्थ राख्छौँ, घटाउनुपर्छ भन्नु। अझ त हामीले के भनिरहेको छौँ हेर्नुहोस्, अहिले त बजेटमा चाहिँ म के भन्दैछु भने तपाईँले फेरि उठाउनु होला। हामीले एउटा कम्पनीबाट 5 लाख इन्भेस्ट प्रफिट गऱ्यौँ, तर अर्को कम्पनीबाट 3 लाख लस गऱ्यौँ। म एउटा उदाहरण दिन्छु। मेरो प्रफिट कति भयो त? 2 लाख, राइट? तर मैले के गर्छु त सरकारलाई 5 लाख प्रफिटको क्यापिटल गेन तिरेको छु। हो, यो बडो ग्याप, यो बडो अचम्मको कुरा छ। मेरो सम्पत्ति घटिरहेको छ, म इन्कम ट्याक्स तिरिरहेको छु। हेर्नुहोस् न, यो नियामक निकायले सोच्छ। नियामक निकाय सरकारले के हेरेर बसिरहेको छ यस्तो हेर्नुहोस् त। अनि हामीले चाहिँ यस्ता कुराहरू कार्यान्वयन गरिदिनुहोस्, यी चाहिँ अन्यायपूर्ण छन् होइन। यी कुराहरू भयो भने इन्टरनेसनल पार्टिसले त्यो मेरो क्यापिटल बढे पो मैले इन्कम ट्याक्स तिर्ने हो त। तर अबको बजेटमा चाहिँ यो कुरालाई चाहिँ सरकारले एड्रेस गर्नुपर्छ। के भन्छ मेरो नेट प्रफिट जति छ त्यसबाट ट्याक्स काट होइन, तर मैले मेरो लस पनि त तपाईँको हेरिनु पर्यो नि। राज्यले त हेर्नु पर्यो, लगानीकर्ताको घाटालाई हेर्नु पर्यो। ट्याक्स फाइल गर्दा अरू बिजनेसको त्यो पनि हुन्छ होइन? हुन्छ जस्तो लाग्छ मलाई। हुन्छ, उसको टोटल क्यापिटलको माथि गयो भने उसले क्यापिटल गेन ट्याक्स तिर्ने भयो। 1 वर्षमा ट्याक्स फाइल गर्छ। हामी के गर्छौँ? तुरुन्तै इप्री ट्रान्जेक्सन। अनि हामीलाई चाहिँ के गरेको छ त? ट्याक्सको भारी बोकाइएको छ। त्यहाँ माथि 7% भनेर युवराज खतिवटाजीले त हानिदिनु भएको थियो। हामीले आन्दोलन गरेर तपाईँले उहाँ बाध्य भएर 5% मा जाने। अब ठिक छ, ट्याक्स कति पर्सेन्ट निकाल्नुपर्छ, देश सञ्चालन गर्नुपर्छ उहाँको कुरा हो। कतिको घोषणा गर्नुहुन्छ, बढाउनु भयो भने त्यही अनुसारको मुभमेन्ट होला, त्यही अनुसारको हाम्रो ऊ होला। हामी
अबको माग भनेको चाहिँ के गर्नुपर्छ, सरकारले हेर्नुपर्छ क्यापिटल मार्केटमा चाहिँ तपाईँको विकास विस्तार गर्ने हो भने यस्ता कुराहरूलाई चाहिँ क्लियर गर्नुपर्छ। धेरै समयको प्रयास पछाडि बल्ल सरकारले चाहिँ नीतिपत्र विनिमय बजेटमा तिरेको ट्याक्सलाई चाहिँ फाइनल ट्याक्स भनिदिएको छ। आशा छ यसलाई फाइनलै होस् होइन, त्यहाँ ट्याक्स अफिसरले भोलि गएर समस्या। त्यसो त पछि रिटर्न ब्याक गर्ने गरी पनि दिन सकिन्छ नि। टोटल इयरमा उसको इन्भेस्टमेन्ट 5 लाख थियो भने उसको 6 लाख क्यापिटल पुग्यो भने क्यापिटल गेन ट्याक्स उसले तिरेकोबाट रिटर्न ब्याक गर्न पनि त सकिन्छ नि। त्यो पनि गर्न सकिन्छ। अर्को कुरो टोटल एउटा टाइम फ्रेम तोकेर एउटा टाइम फ्रेममा गरेको ट्रान्जेक्सन प्रफिट एन्ड लस निकाल्ने र प्रफिटबाट ट्याक्स लिने सिस्टम चाहिँ अब बिल्डअप गर्नै पर्छ। होइन भने क्यापिटल मार्केटमा भने जस्तै हामीले हाइली फ्लक्चुएट हुन्छ नि, त्यो फ्लक्चुएट ठुलो 4वटा कम्पनीबाट लस भइरहेको छ, एउटा कम्पनीबाट नाफा भयो भनेर उसले नाफा काटिदिन्छ। नाफा त तपाईँ इभन सेकेन्ड तपाईँको कोइन भयो भने पनि तपाईँबाट हामीले त तिर्नुपर्छ, सिस्टमले काट्यो नै भन्ने कुरा छैन। फेरि हामी जस्तो इमान्दारी ट्याक्स पेयर को होला र अरू बिजनेस छ होला र छैन नि। तैपनि नेपाल सरकार राजनीतिज्ञहरू अलिकति नेगेटिभ छन् कि हाम्रो सेयर बजारप्रति। त्यो देखिएको छ जीवनजी। अब त्यो मलाई लाग्छ अब उहाँहरू पनि बाध्य हुनुहुन्छ, किनभने यो कोभिडको बेलामा सबभन्दा ट्याक्स कसले दियो हेर्नुहोस् न, क्यापिटल मार्केटबाट आयो नि है। उहाँहरूको नसरमा पनि यो कुरो यो मार्केट पछिल्लो समय डिम्याट अकाउन्टको कारणले गर्दा नि अब चाहिँ आकर्षण बढेछ, हामीले पनि यो सेक्टरलाई हेर्नुपर्छ भन्ने एउटा दबाब चाहिँ नि गएको जस्तो देखिन्छ। दबाब हुनुपर्छ, उहाँहरूले फिल गर्नुपर्छ। यदि फिल गर्नु भएन भने नि फेरि क्यापिटल मार्केटमा ठुलो समस्यामा लाग्छ। किनभने हेर्नुहोस् है, त्यो अहिलेका नयाँ लगानीकर्ताहरू आइपिओको आशमा आउनु भएको छ धेरै। अब बुक बिल्डिङ मार्फत धेरै कम्पनीहरू ल्याउने, रियल सेक्टर ल्याउने भनिएको छ, त्यो स्वागत योग्य छ। हामीले बुक बिल्डिङलाई पनि स्वागत गरिरहेका छौँ, किनभने 10 वर्ष लगानी गरेका छ, उसको प्रिमियम पाउनुपर्छ भन्ने कुरामा हामी पनि हो। केही साथीहरूले भन्नुहुन्छ तिमीले चाहिँ 100 रुपियाँको कम्पनीलाई 600 रुपियाँ गरेर चाहिँ त्यो आयो भने पनि त्यसलाई सपोर्ट गर्यो भने हामीले विरोध पनि जनाउनु भएको, तर होइन नि त। जस्तो 5औं वर्ष 6औं 10औं वर्ष चाहिँ उहाँले लगानी गरेर उहाँको परिश्रमको फल त उहाँले पाउनुपर्छ क्या, त्यसलाई हामी स्वागत गर्छौँ। त्यही अनुसार चाहिँ कम्पनीहरू ल्याउनु पऱ्यो। यदि आइपिओहरू आएन भने त्यो लगानीकर्ताहरू सेकेन्डरी मार्केटमा छिराउन सक्नुपर्छ। तर बुक बिल्डिङ भएपछि मलाई थोरै यहाँले बुक बिल्डिङको कुरा उठाइहाल्नुभयो, अलिकति आइपिओ भर्नेको सङ्ख्या घट्छ है अब, किनभने अलि ठुलो अमाउन्टको आइपिओ भर्नुपर्ने बाध्यता हुन्छ नि त। अब बुझेको लगानीकर्ताहरू मात्रै आउन सक्ने अवस्था छ आइपिओमा। अब झन्डै सेकेन्डरी मार्केट जस्तै हुन आँट्छ कि के हो आइपिओ त? सेकेन्डरी मार्केट त होइन, किनभने प्रिमियम थपेर दिने बित्तिकै फेरि बुझेको लगानीकर्ताहरूले बुक बिल्डिङमाबाट आउनलाई धेरै सजिलो छ मैले बुझेँ। किनभने पहिला त तपाईँको 80 रुपियाँ नेटवर्क 100 रुपियाँ पैसा हाल्नु परेन, 20 रुपियाँ तपाईँ सोझा घाटामा हुनुहुन्छ क्या। त्यो कुरो थाहै छैन फेरि त्यो लगानीकर्तालाई, छैन नि। तर अहिले के छ भने प्रिमियमबाट अथवा त्यो बुक बिल्डिङबाट आउने कम्पनीको प्राइस चाहिँ संस्थागत लगानीकर्ताभन्दा 20% कमीमा पाउने सम्भावना हुन्छ। भनिसकेपछि 20% त सिधै प्रफिट छ। कम्पनीको प्राइस कति छ त्यसको मतलब भएन, त्यो संस्थागत लगानीकर्ताहरूको अध्ययनको टिमले नि निर्धारण गर्ने हो कता प्राइस दिन्छ। म त आइपिओ भन्दा यो सजिलो, यसमाथि भर पर्दो लगानी हुन्छ जस्तो लाग्छ जीवन। तर अहिले त 100मा किनेर 500 मा निफ्रै हेरौँ, चन्द्रगिरी हेरौँ 800 पुगिसक्यो। तर हेर्नुहोस् न, सिमाम सिमेन्ट पनि त 300 मा किनेर 1500 मा बेच्यो नि, त्यो पनि हेर्नुहोस् न। जस्तै शिखर इन्सुरेन्स पनि 600 मा प्रिमियम तिरेर 4200 मा बेच्न पाइयो नि, फेरि 600 मा आयो। त कसले खानुको त्यो आफ्नो छ हैन, तर बेच्न त पाउने अवसर त दिएको थियो नि त। त्यस कारणले गर्दाखेरि 100 को 500 पुगेर 500 को 1500 पुग्नु एउटा बराबरी हो। र तर भरपर्दो भनेको चाहिँ तपाईँको बुक बिल्डिङ हो, निष्पक्ष भयो त्यो चाहिँ अपवादै छ। त्यो अपवाद त्यसलाई हामीले कसरी अब त्यो जुन कट अफ प्राइसको यहाँले कुरा उठाइहाल्नुभयो, मैले अब छोड्नेवाला छैन। अब त्यो कट अफ प्राइसमा चाहिँ निर्धारण गर्दाखेरि कम्पनीले र नियामक निकायले अब यो थोरै हलचल हुन्छ नि, के भन्छ नि कर्नरिङ भन्छ नि, अब त्यहाँ भइदियो भने के गर्ने? शिवम सिमेन्ट पनि 400 थियो, पछि गएर 300 मा झारिएको थियो हजुर विभिन्न प्रेसरबाट।
अब यसको कस्तो अवस्था हुन्छ हेरौँ, कुन कम्पनी आउँछ। अब हेरौँ भन्दै गर्दाखेरि रियल सेक्टर वारवारती आएर जनता ठगिसकेपछि हेरौँ भन्ने त हामी कसरी प्र्याक्टिसमा त जानु पऱ्यो नि। बच्चा नजन्मिकन त हामीले बच्चा यस्तो जमिन्छ भनेर आक्रमण गरेर अलिकति प्रिडिक्सन गरेर हामीले दबाब समूह यहाँ दबाब समूह हुनुहुन्छ अलिकति दबाब चाहिँ दिनु। मैले पनि उठाउन चाहेको कुरा यही हो भन्दाखेरि यसमा मैले एउटा मात्रै क्वेसन गर्न चाहन्छु, कार्टेलिङ नहोस्, त्यसको कट प्राइस तोक्ने बेलामा कार्टेलिङ नहोस्। जस्तो अहिले भर्खरै 10वटा बढाएर 76वटा कम्पनी बनाइएको छ। यो कि इन्भेस्टर अझै संस्थागत लगानीकर्ता आउँछन् भने अलिकति लुज बनाएर हो भने धेरै कम्तीमा 200-300वटा बनाउन सक्यो भने त्यहाँ फियर हुनसक्छ होइन। सीमित व्यक्तिले फेरि सीमित कम्पनीहरूले चाहिँ कार्टेलिङ गरिदियो भने त्यो समस्या आम लगानीकर्तालाई पर्न सक्छ। त्यस कारणले गर्दा कार्टेलिङ नहोस्। अहिलेको कुरा मैले प्राइस कति आउँछ मैले त्यसमा अब्जेक्सन जनाउन चाहिनँ। कार्टेलिङ चाहिँ नहोस्। त्यो कार्टेलिङ 2-4वटा कम्पनी मिलेर यसको प्राइस चाहिँ हाई राखेर लगानीकर्तालाई भिडाउने काम चाहिँ नहोस्। तर पनि त्यसपछि किन 50% त उहाँले नै बिहेर्नु पर्छ कि त्यो हो भने त्यति धेरै चाहिँ रिस्की नहोला होइन। तर एउटा कुनै पनि कम्पनी प्र्याक्टिसमा जाओस्। त्यस पछाडि अरू मुभमेन्टहरू त्यसपछि मुभमेन्टको कुरा त्यसपछि हामीले अगाडि बढाउँ। हजुर। अब यो लगानीकर्ता आज मलाई अलिकति यहाँ लगानीकर्ता दबाब समूहका हुनुहुन्छ, यहाँले दबाब दिनुहुन्छ तितोपत्र बोर्डलाई, अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई, राष्ट्र बैङ्कलाई। यहाँले दबाब दिँदै गर्दाखेरि यहाँहरू आफैमा पनि एक ढिक्का हुन सकिराख्नु भएको छैन नि है? यहाँहरू भित्रै मडारिँदै फेरि एक खाले विज्ञप्ति, एक खाले आमरण अनसन, यो किन यस्तो? एकरूपता आउन सकेन जीवनजी। सेयर मार्केट विकास विस्तार हुनुमा पनि केही समस्या यहीँबाट आएको यो मेरो पर्सनली बुझाइ चाहिँ छ। र म जहिले पनि इन्भेस्टर कम्पनी जस्तो इन्भेस्टर फर्महरूलाई जस्तो अहिले देखेका जुन अस्तित्वमा आउने अस्तित्व आउन खोज्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि आम लगानीकर्ताको धारणा समेटेर चाहिँ सम्बन्धित ठाउँमा जाउँ। यहाँ चाहिँ के गरिन्छ भन्दा कसलाई के मन लाग्यो त्यो कुरा लिएर जाने, फोटो खिच्ने त्यो सिचुएसन छ। समस्या यही छ जीवनजी, विडम्बना पनि यही छ। दुःखका साथ भन्नुपर्छ के कारणले मिल्न नसके हामी त हो, हामी लगानीकर्ता हौँ, हामी आम नागरिक 30 लाख हामी लगानीकर्ता पुगिसक्यौँ। 5वटा 6वटा 10वटा हुँदैमा फरक चिन्न पर्ने हो होइन। तर इन्ट्रेस्ट कसरी फरक पर्यो यो चाहिँ तपाईँको इन्भेस्टिगेसन अथवा अध्ययनको विषय नै रहेछ भने सेयर मार्केट भनेको एउटै हुनुपर्छ, एउटै इन्ट्रेस्ट हो कि हो नि त। त्यहाँबाट हामीले नाफा कमाउने हाम्रो हरेकको सपना त इन्भेस्टबाट रिटर्न लिने नै हो। यहाँले रिटर्न लिनकै लागि इन्भेस्ट गर्नु भएको, म लस बिहोर्छु भनेर कसैले पनि त्यहाँ इन्भेस्ट गरेको हुँदैन। अब सबै जान चाहनुहुन्छ कि सबै इन्भेस्टरहरू चाहनुहुन्छ कि रिटर्न लिनको लागि, फेरि कुरा मिल्दैन। अलिकति त्यसलाई त्यो जस्तो अघि हामीले पनि कुरा गऱ्यौँ, घटेपछि बढ्नु, बेचेपछि घट्नुपर्छ, बढेपछि किनेपछि बेच्नुपर्छ, त्यो एउटा फ्याक्टर भयो। अर्को कुरो इन्भेस्टरहरूको सङ्गठनहरूको एउटा मात्रै उद्देश्य हुनुहुन्छ क्यापिटल मार्केट ग्रोथ गर्ने, विकास। हजुर। समग्रमा एउटा शब्दमा भन्नुपर्दा डेभलपमेन्ट मात्रै हो। उहाँहरूले यो गर उद्योग गर भने हैसियत राख्नु पनि हुँदैन, राखेका पनि छ भने त्यो गलत हो। तर भइसकेका काम चाहिँ किन भएन? जस्तो मैले भने नि अघि 64 सालमा चाहिँ बैंक सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिने भन्यो, अहिलेसम्म दिँदैन। यो अहिलेको नेतृत्वभन्दा पहिलाको नेतृत्वले दिन्छु भन्नुहुन्थ्यो, अहिलेको नेतृत्व आएपछि जसरी पनि दिँदैन भन्नुहुन्छ। आह्वान गरिसकेपछि पनि अर्थ समिति युज गरेर चाहिँ यसलाई रोक्यो। त्यो नहोस्। कुनै पनि एउटा ललिपप देखाएर लगानीकर्तालाई इन्भेस्टमेन्ट गर्न अथवा अनडिसिजन गर्नलाई बाध्य नपारियोस्। ती कुराहरू आयो भने मात्रै ती कुराहरूलाई डिफेन्स गर्ने हो लगानीकर्ताका सङ्घ सङ्गठनहरूले। हामी लगानीकर्ताको बिचको द्वन्द्वको कुरा गरिरहेको थियौँ, यहाँ अलिकति नियामकतिर पुग्नु भयो। तर हामी किन मिल्न नसके? हो, हामी त्यही त हो। कसैलाई तपाईँको मै मात्रै जान्ने हो भन्ने होला, कसैलाई कतिबाट प्रभावित त छैन। त्यसमा त तपाईँ छैन भन्न सकिने अवस्था छैन जीवनले। यहाँले त प्रत्यक्ष देख्नु भएको छ नि, यहाँ त आमरण अनसनमा बस्नु भएको छ, पत्र बोर्डसँग यस्ता मुभमेन्टहरूमा धेरै हिँडेछु जीवनजी। म कस्तो गर्छु भन्दाखेरि दबाब समूह पनि त्यही एउटा मुभमेन्टबाटै जन्मेको। हामी दबाब दिनलाई दबाब समूह बनायो भने मुभमेन्ट सञ्चालन गरिसकेपछि त्यो मुभमेन्ट अगाडि बढिसकेपछि आम लगानीकर्ताले के भन्नु भने तपाईँ सङ्गठित भएर जानुहोस्। हामी असङ्गठित थियौँ, पहिला व्यक्तिगत रूपमा अगाडि बढाएको थियौँ।
व्यक्तिगत साथीहरू जो साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ जो तपाईँको पुँजी बजारको विकास विस्तार सुधार चाहनुहुन्छ उहाँहरू हामी सङ्गठित भएर मुभमेन्ट चलायौँ। त्यो मुभमेन्ट एक ठाउँमा गएर तपाईँको केही समयको लागि स्थगित भइसकेपछि आम लगानीकर्ताले के भन्नुभयो भन्दाखेरि तपाईँहरू सङ्गठित भएर अगाडि बढ्नुपर्छ भनिसकेपछि उहाँहरूले नि मलाई महासचिवमा चुन्नु भएको त्यही अनुसार पदाधिकारी चुन्नु। तर विडम्बना हेर्नुहोस्, तपाईँले एउटा कुरा मात्रै भन्छु, मैले यो सङ्गठन दर्ता गर्न सकेको छु। नेतृत्व गर्न त सक्नु भएन छ यहाँले पनि म त्यसको लागि क्षमा प्रार्थी छु हो भन्न चाहन्छु कि लगानीकर्ताले जे विश्वास गरेर यहाँलाई अग्रसर दर्ता गर्न सकिएन किन भएन भन्दाखेरि समथिङ लगानीकर्ता भित्रैबाट यहाँलाई इन्ट्रेस्ट डिफरेन्स भयो। अब यो कसरी सम्भव भयो? यो यहाँले अघि भर्खर भन्नुभयो र अर्को दबाब समूह अरू लगानीकर्ता संस्थासँग कुरा गर्दा पनि पुँजी बजारको विकासकै कुरा गर्नुहुन्छ, यहाँ पनि पुँजी बजारको विकासकै कुरा गर्नुहुन्छ, दुवैजना विकासको कुरा गर्ने, फेरि विकासको लागि एउटा एजेन्डा बनाउन नसक्ने। अनि हामी कस्तो खालको बोर्ड गठन गरिरहेछौँ, कस्तो खालको सङ्घ संस्था गठन गरिरहेछौँ, के का लागि गरिरहेछौँ र के का लागि दबाब दिइरहेछौँ? के का लागि र किन त हामी प्रश्न छौँ। पुँजी बजार विकास विस्तार र सुधारको लागि नियामक निकायले घोषणा गरेका र गर्नुपर्ने काम इन्टरनेट र मार्केटमा हुनुपर्ने काम नयाँ काम नियामक निकायले नगरेका ती कामहरूलाई चाहिँ गर्नुपर्छ भनेर एउटा एडभाइस दिने, एउटा चाहिँ उहाँले घोषणा गरेका कुराहरूलाई गर्नु भएन र ती कुराहरूले मार्केटलाई असर गर्यो भने गर्नुपर्छ भन्ने दुईवटा मात्रै उद्देश्य हो। मुभमेन्ट अगाडि बढाउँदै गर्दाखेरि केही साथीहरूको इन्ट्रेस्ट डिफरेन्स पऱ्यो, हाम्रो केही इन्ट्रेस्ट फरक प्रकारले हामीले दर्ता गर्न नसकेको अवस्था। यहाँले कोअर्डिनेसन गर्नु भएन? अब यसरी जाउँ, हामी यसरी मिलेर जाउँ, हामी सबैको इन्ट्रेस्ट एउटै हो। ढिलो भएको सकिरहेको सकिनँ भनेर मैले आत्मसमर्पण गरेको छुइनँ, अलिक ढिलो भयो। मलाई आशा छ हामी फेरि एउटा बृहत रूपमा यो सङ्गठनलाई अगाडि बढाउन सक्छौँ र सक्षम हुन्छौँ जस्तो लाग्छ। भनेपछि अब लगानीकर्ता बीचको राजनीति जुन छ त्यो अन्त्य हुनेमा हामी विश्वस्त हुनुपर्छ। जीवनजी जसरी पनि यसको लागि तपाईँ मिडियाकर्मी, हामी इन्भेस्टर, अरू इन्भेस्टर साथीहरूले नियामक निकायहरूले पनि एउटा प्लेटफर्ममा ल्याएर लगानीकर्ताको धारणा एक बनाएर आऊ होइन भने भन्ने हिसाबबाट चाहिँ उहाँहरूले पहल लिनुपर्छ। हामी पनि पहल गर्छौँ, लगानीकर्ताको एउटा धारणा बनाएर अगाडि गर्नुपर्छ। हो ठिक छ, 10वटा सङ्गठन खुल्यो होला, तर 10वटा सङ्गठन पारदर्शी हुनुपर्छ। 10वटा सङ्गठनका क्रियाकलापहरू आम लगानीकर्ताले थाहा पाउनुपर्छ। हजुर, पारदर्शी रूपमा जानु पर्यो। मिटिङ गर्छन्, कहाँ बसेर सम्झौता गर्छन्, कहाँ बसेर चाहिँ तपाईँको चिया खाएर चाहिँ सेल्फी खिच्छन् भन्ने कुराहरू आम लगानीकर्ताले थाहा पाउने अवस्था सिर्जना भयो भने यी अहिलेसम्मको सबै समस्याहरू सल्भ हुन्छ। मलाई कता कता यहाँले कुरा गर्दै गर्दाखेरि बजारमा चलखेल भनिरहन्छ, कता कता लगानीकर्ताको बीचको टसलले चलखेल मार्केट बढ्ने घट्ने अवस्था आइरहेको त छैन भने? त्यस्तो त्यति ठुलो असर त गर्दैन होला जीवन चाहिँ होइन। हुन त तपाईँको एउटा पक्षले बेच्यो भने अर्को पक्षले किन्छ, तपाईँ नै बेचिरहेको हुनुहुन्छ, मै नै किनिरहेको हुन्छु, हामी अफिस लिएर बसेका छौँ, एउटा साथी बेचिरहेको हुन्छ, मैले किनिरहेको हुन्छु, केही पनि मिल्दैन होइन। तर नियामक निकायमा चाहिँ केही असर चाहिँ परेको देख्छु मैले। कस्तो असर यहाँले प्रत्यक्ष देख्नु भएको थोरै सेयर गरिदिनु। हामी दबाब दिन जान्छौँ नि, दबाब भन्नाले पनि यो गरौँ, एडभाइस पनि हुन्छ, सल्लाह पनि गर्छु। नीति तथा कार्यक्रम गर्दाखेरि उहाँले बोलाउँदाखेरि पनि त्यहाँ चाहिँ अलिकति अनब्यालेन्सिङ जस्तो देखिन्छ क्या। त्यो चाहिँ किन हो भने यो अलिक भास्ट हो। अहिले यहाँ तपाईँको यो टाइम फ्रेमले गर्दा कुराहरू गर्न नसकिएला, कुनै दिन गर्न सक्नु, तर पनि अलिकति डिफ्रेन्स केही भइरहेको छ। ती समस्या के कुरामा कुरा मिल्दैन हामीलाई थोरै हिन्ट्स मात्रै दिनु भएको पनि हुन्छ। त्यही त हो। अब के कुरामा चाहिँ कुरा मिल्दैन? लगानीकर्ताका बीचमा केमा चाहिँ कुरा मिल्दैन? कार्यान्वयन कुरामै अब त्यही त मैले भने के हुँदा त सेम होला, त्यही चाहिँ समस्या हो नि। छलफल गऱ्यो हामी एक भएर जानै सकिँदैन, त्यही समस्या। यो चाहिँ भोलिको दिन विडम्बना छ। भनेपछि अलिकति लगानीकर्ताका बीचमा पनि समन्वयको अभावले गर्दाखेरि धितोपत्र बोर्डलाई सजिलो भएको रहेछ। नियामक निकायले त यिनीहरू आफै मिलिरहेको छैन। खेल्नलाई समस्या आउने बित्तिकै खेल्ने पक्षलाई त सजिलो भयो नि त होइन। अहिले हामीले पोलिटिकलले डाइरेक्ट असर त गरेको छैन, तर पोलिटिकल इस्यु देखाएर मार्केटमा त खेलेकै छ नि त होइन। पोलिटिकल इस्यु एउटा आउने बित्तिकै बजार घट्छ भनेर एउटा खाले हुइम निकाल्ने बित्तिकै खेल्ने ठाउँ भएको छ जीवन, त्यति मात्रै भन्नु मैले। त्यो अरू कुराहरू बिस्तारै आउँछ।
त्यो यहाँले डाइरेक्टली भन्न मिलेन बजारमा मूल्य घटबडको कुरा ठिक छ मैले बुझेको छु यहाँको कुरा अब अलिकति पर्सनल्ली जाउँ इन्भेस्टमेन्टबाट अलिकति नियामक निकायको कुरा आमरण अनसनको कुरा बजार सुधारको कुरा हामीले थोरै गऱ्यौँ अब बजार यहाँ छिर्दाखेरि कस्तो अवस्था थियो म जब मार्केटमा थिएँ त्यो बेरिस्टरमै छिराएको बेरिस्टर ल लागेर बजार छिर्नु भएको हो कि अध्ययन विस्तृत अध्ययन गरेर सुरुमा त आइपिओ गर्दै थिएँ आइपिओ पछि साथी पहिला सुरुमा त नि साथीहरूले लु सेयर बजारमा पनि इन्भेस्ट गर्नुपर्छ नाफा कमाइन्छ बिजनेसको क्षेत्र हो एउटा भन्नुभएको थियो म गएँ इन्भेस्ट गर्नु थालेँ तर मैले इन्भेस्ट साँच्चैको इन्ट्रेस्ट कसरी सिर्जना भयो कसैले भनिदिने बित्तिकै सेयर बजारमा इन्ट्रेस्ट सिर्जना भइहाल्छ म थोरै भन्छु म पढ्दै म सेयर मार्केटमा छिरेको मैले पढाइ नै छोड्थेँ त्यति धेरै एडिक्सनमा जानु तपाईँ अझै एकदम इन्भेस्टमेन्ट गर्न सुरु गरेपछि ठुलो मात्रामा चाहिँ डिपली गएँ कि गएँ र अहिलेसम्म छु अरू बिजनेस पार्ट जबहरू छन् साइड जबहरू छन् होइन मेरो अर्को बिजनेस पनि छ तर त्यसलाई त्यो पार्ट बनाएर मैले सेयर मार्केटलाई चाहिँ आफ्नो बिजनेस बनाएर अगाडि बढ्दैछु र म चाहन्छु अझै पनि तपाईँको यसैको शब्दमा मैले पछाडि उठाउनु हुन्छ न अब सेयर बजारलाई एउटा बिजनेसको रूपमा अगाडि बढाउनुपर्छ हजुर यसो भन्ने गर्दाखेरि अब नियामक निकायहरूले इन्भेस्टर आइडी दिनुपर्छ को इन्भेस्टर हो त को त्यो ट्रेडर को चाहिँ सट्टेबाज हो त हजुर त्यो पत्ता लगाएर चाहिँ यसलाई बिजनेसको रूपमा अगाडि बढाउनु पर्छ सेयर बजारमा हुने चाहिँ के रहेछ यहाँले 10 वर्ष बिताउनु भयो इन्भेस्टर हुने कि ट्रेडर हुने पोर्टफोलियो डाइभर्सिफाई दुइटै गर्नुपर्छ मैले भने कसरी गर्ने लौ न मैले भने नि हेर्नुहोस् न इन्भेस्टमेन्ट गर्नुपर्छ लङ टर्म इन्भेस्टमेन्ट भनेको लङ टर्म इन्भेस्ट गर्नुभयो फर इक्जाम्पल तपाईँले 10 इयर्सको लागि एउटा प्लानिङ गरेर एउटा कम्पनी किन्नुभयो त्यो कम्पनीको 10 इयर्समा कम्ती पनि 500 टाइम चाहिँ अप एन्ड डाउन हुन्छ होइन त्यसलाई बिर्सिनु पर्यो होइन तर मैले भन्दै गर्दाखेरि तपाईँलाई भने क्यापिटल गेनमा सरकारले मलाई इन्भेस्टर बन्न दिँदैछ कि ट्रेडर बनाउँदैछ त्यहाँबाट पनि थाहा मैले 10 इयर्सको मेरो इन्ट्रेस्ट खोइ त मैले जति कमाएँ त्योबाट चाहिँ मैले सरकारलाई ट्याक्स पे गर्नै पर्ने हजुर 10 वर्षसम्म 10 वर्षसम्म मैले वेट गर्दा मेरो इन्भेस्टमेन्टको रिटर्न्स खोइ त त्यो कम्पनी बढ्छ नि भन्ने ग्यारेन्टी के सरकारले दिन्छ दिँदैन नि त मेरो रिस्क हो त्यो त बिजनेस हो नि तर त्यो रिटर्न्स खोइ त मैले क्यापिटल गेन तिर्ने कुरामा यो कुरा गर्दैछु कि 10 वर्षसम्म मेरो इन्ट्रेस्टको क्यालकुलेसन खोइ त मार्केट घट्यो भने त घटेमै बेच्नु पर्यो फेरि 10 वर्षपछि पनि लस पनि सरकारले बियर नगर्ने मेरो इन्ट्रेस्ट रेटको पाटो पनि त्यसलाई नगर्ने प्रफिट हुने बित्तिकै त्यो तपाईँको पे गरे अनिवार्य भन्ने त्यो भन्दा सरकारको नीति के त फिक्स हुनु पर्यो कि अब मलाई इन्भेस्टर बनाउने हो कि ट्रेडर बनाउने हो कि अहिलेको सरकारले ट्रेडिङ गर भन्छ होइन त्यसो भए त्यसो देखिहाल्छ ट्रेडिङ मात्रै गर अलिअलि बजारमा जे छ त्यही खा भन्छ त्यही देखिहाल्छ किनभने इन्भेस्टर हो भनेर तपाईँले त मलाई त ट्याक्स फाइल गर्न दिएर मेरो चाहिँ प्रफिटबाट चाहिँ मात्रै चाहिँ तपाईँको ट्याक्स लिनु पऱ्यो नि अथवा यति वर्ष पछाडि तपाईँ मेरो त 2 वर्ष पछाडि अथवा 3 वर्ष पछाडि इन्भेस्टमेन्ट प्र्याक्टिसमा त 2-3 वर्ष पछाडि ट्याक्स फ्री हुन्छ खै त दिएको मलाई केही नदिने भन्ने बेला चाहिँ इन्भेस्ट गर्ने सेयर बजारलाई चाहिँ तपाईँ सट्टेबाजी नगर्नुहोस् भन्ने अघि यहाँले भने जस्तै टोटल क्यापिटलबाट पुँजी घट्दा पनि क्यापिटल गेन ट्याक्स चाहिँ ल्याएको ल्याइ गरे यो दुई विधा छ अर्को त्यो अब सरकारको बाटो भयो सरकारले के मैले चाहिँ के भन्छु आफ्नो पोर्टफोलियो कति छ म कति लङसम्म गर्छु मेरो क्यापेसिटी के हो त्यो हेरेर चाहिँ लङ टर्म सर्ट टर्म इन्भेस्ट अनि अलिकति खुलेर बताइदिनु न नयाँ लगानीकर्ताहरू आइछन् आइपिओ भरेर आएका छन् अलिकति 1-2 लाख लगानी गर्छु भन्ने सोच पनि कतिको छ कति समय टाइम फ्रेमको लागि मार्केटमा छिर्दै हुनुहुन्छ आइपिओबाट छिर्नुभयो अब स्टुडेन्ट भए पनि तपाईँको लङ टर्ममा लान सक्नुहुन्छ इभेन मैले के भन्छु भने सेयर बजारमा लगानी राम्रो कम्पनी सिलेक्ट गरेर राख्नु हो भने इन्भेस्ट गर्नुहोस् इन्भेस्टै गर्नु सरकारले के थोरै अमाउन्टको भयो नि इन्भेस्टै गर्ने है थोरै जति छ केही पर्सेन्ट चाहिँ इन्भेस्ट गरिदिनुहोस् राम्रो कम्पनी हालेर र फेरि ट्रेडिङ गरेर चाहिँ नबिर्सिनुहोस् तपाईँले अब यसमा चाहिँ के हुन्छ भने यसैमा लागिरहने हो नि ट्रेडिङ इन्भेस्टमेन्ट दुइटै गर्नुपर्छ अब इन्स्टिट्युसनहरूले चाहिँ इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यो इन्भेस्टमेन्ट अपर्च्युनिटी अनुसारको इन्भेस्ट हुन्छ उहाँहरूको अनि ठुल्ठुला बिग हाउसहरूले होइन बिग प्लेयरहरूले इन्भेस्ट गरेको सुनिन्छ ठुल्ठुलाहरूले तर आफ्नो पोर्टफोलियो डाइभर्सिफाई गरेर इन्भेस्ट
ट्रेडिङ दुइटै गर्नुपर्छ नि हजुर तर सर्ट टर्म मौका 1 वर्षको लागि पनि किनभने इन्भेस्ट 1 वर्ष पछाडि मार्केट बेरिसमा जाने भएछ भने त तपाईँ 4 वर्ष पुग्नुपर्छ नि त नेपालको मार्केटको अहिलेसम्मको पास्ट हिस्टोरी हेर्ने हो भने त 22मा लिएर 53 महिनाको बेरिस र बुलिस यहाँले पनि बियरिसमै यो बेरिस होइन पहिलाको बेरिसमा सुरु गर्नु भएको थियो दुईटा बेरिस भयो अब त्यो सुरु गर्दाखेरि बियरिस ट्रेडमा यहाँले इन्भेस्ट गर्नु लकिली तपाईँको होइन त्यो टाइम फ्रेममा परे होइन त्यो अवस्था कस्तो थियो थोरै सेयर गरिदिनु न यहाँको मैले गरेर इन्भेस्ट गर्न थालेपछि मार्केट घटेको थियो मैले जति इन्भेस्ट गरेँ त्यसको 25% मैले लस खाएँ 25% सुरुमा तर मैले बेचिनँ होल्ड गर्नुभयो कि मैले होल्ड गरेँ तपाईँ एक्ज्याक्टली भन्छु म अहिलेसम्म पनि 60% मेरो होल्ड त्यो बेलाको सेयर सिन्डिकेट कम्पनीहरू होल्ड छु ट्रेडिङ त मैले कमै गर्छु भर्खरै अब त्यो मैले अर्को बिजनेस अलिकति गरेर यही बिजनेस अगाडि गराउँदा अफिसहरू खोल्दा बसेर ट्रेडिङ भर्खर चाहिँ अलिकति गर्न सुरु गरेको छु नभए मेरो अलमोस्ट तपाईँको इन्भेस्टर अथवा 3-4 महिना अथवा 1 वर्ष त्यो हेरेर चाहिँ म इन्भेस्ट गर्छु जस्तो मैले 1100-1200 देखि नेप्से हुँदा किनेको सेयरहरू बिचमा मैले गरेको केही समय अगाडि अलिअलि अपलोड गरेँ होला नभए भनेपछि यहाँले क्याल्कुलेट गर्दाखेरि ट्रेडिङ गरेको भए नाफा हुने रहेछ कि यो 10 वर्षमा होल्ड गर्दा सन्तुष्ट हुनुहुन्छ टाइम फ्रेम हुन्छ यदि यहाँको अहिलेसम्म भोग्नु भएको यहाँले देख्नु भएको 10 इयर्स टाइम फ्रेम राख्नुभयो भने राम्रो कम्पनी बनाउनु होलै बेनिफिट हुनेछ डिभिडेन्ड प्लस सेयरको मूल्य वृद्धिले यहाँलाई धेरै माथि पुर्याउँछ कम्पनी अनुसार पर्छ हैन अनि कम्पनी छान्ने चाहिँ कसरी अब त्यो सबभन्दा महत्त्वपूर्ण कुरा सही कुरा गर्नु सबैभन्दा ठुलो कुरा मैले पनि कुरा गर्न खोज्दैछु जीवन चाहिँ कम्पनी छान्ने अहिले नेप्सेमा लिस्टेड कम्पनी 212 समथिङ होला है हजुर लगानीकर्ताहरूले कम्पनी छान्ने भनेको त्यो कम्पनीको मुटु हेर्ने हो त्यो मुटु कहाँ गएर हेर्ने भन्दा त्यसको सम्पूर्ण वित्तीय स्टेटमेन्ट हेर्नु पर्यो कहाँ हेर्ने हामी गएर गुगल गर्ने अहिलेको सिस्टमले हामीलाई गुगल गर्नु भनेको छ कतिवटा कम्पनीहरूको त वेबसाइटै पनि छैन होला सायद राम्ररी फङ्सन गरेको छैन होला र सम्पूर्ण विवरणहरू उनीहरूले अपलोड गरेका छैन होला तर के हो भने नेप्सेको वेबसाइटमा यी सम्पूर्ण वित्तीय विवरण आम लगानीकर्तालाई चाहिने कुराहरू नेप्सेको वेबसाइटमा हुनुपर्ने हो हजुर र यी कुराहरू पनि हामीले त्यो पहिलाको आमरण अनुसार पनि राखेका थियौँ भने चाहिँ कम्पनीलाई ब्लू चिपै दिनुपर्ने भन्ने कुरा पनि छ नि कति राम्रा कम्पनीहरूलाई त्यो पनि गर्न सकेको छैन क ख ग क्याटेगोराइज गरिन्छ अनि क्यापिटलाइजेसन गरिएको छ त्यो कतिसम्म रियालिटीमा छ भन्ने कुराहरू पनि क्वेसनको मार्क छ क्या त्यतातिर जानुभन्दा पनि अलिक भाष कुरा हो मैले के भन्छु भने कम्पनीको वित्तीय विवरण प्रकाशित वित्तीय विवरण अहिलेको अवस्थामा हामी हेर्नुपर्ने बाध्यता छ क्वार्टरली जे आउँछ त्यही हेर्ने गुगल गर्ने गुगलमा गएर चाहिँ तपाईँको सर्च गरेर हेर्ने अथवा डाटा राखेर हेर्ने डाटा प्रोभाइडरहरू पनि छन् होइन जस्तो वेबसाइटहरू छ नि त तिनीहरूबाट पनि हेर्ने अब तर यो कुराहरूलाई चाहिँ नियामक निकायले बुझिदिनुपर्ने हो कि जो कम्पनी लिस्टेड छ त्यसको चाहिँ कम्तीमा पनि 10 इयर्सको वित्तीय विवरणहरू राखिदिनु सिस्टममा फलानु अब नेप्सेको वेबसाइटमा गएर चाहिँ हामीले सर्च गरेपछि फलानु कम्पनी ए भन्ने कम्पनी क्लिक गर्ने बित्तिकै त्यसको सम्पूर्ण वित्तीय विवरण त्यसको बोर्ड अफ डाइरेक्टर उसले दिएको डिभिडेन्ड राइट सेयर हिस्टोरी राइट सेयर सम्पूर्ण देखिसकेपछि अनि प्राइस पनि राखिदियो भने के हुन्छ त यो कम्पनी कतिको हाई प्राइसमा गएको 10 इयर्सको एभरेज प्राइस निक्ल्यो भने अझ सजिलो एभरेज प्राइस त आउँछ त्यति एभरेज प्राइस आउँछ अहिलेसम्म होइन तर सम्पूर्ण डाटा चाहिन्छ हामीलाई तपाईँको म्यानेजमेन्ट कस्तो छ होइन त्यो म्यानेजमेन्टलाई पनि फरक पर्छ नि त फन्डामेन्टली हामीले हेर्नु हो किन पोलिटिकल हेर्नु भनेको के त त्यही म्यानेजमेन्ट त होइन कम्पनीको म्यानेजमेन्टदेखि लिएर वित्तीय डिभिडेन्ड हिस्टोरी होइन इपिएस यी कुराहरूलाई समग्र अध्ययन गरेर लगानी गर्न सक्यो भने ब्लु चिप तपाईँले भन्छ ब्लु चिप कम्पनीहरू निकाल्न सकिन्छ एक दोस्रो कुरो ब्लु चिप कम्पनीहरूले मात्रै प्रफिट दिन पनि नहुने पनि देखिन्छ किनभने कहिलेकाहीँ चाहिँ बजारको सेन्टिमेन्ट अनुसार इन्भेस्ट गर्न पनि सक्नुपर्छ है कमाउने यदि ट्रेडर हो भने हजुर मैले राम्रा कम्पनी मात्रै होइन अन्यथा नलिनु होला यदि तपाईँ ट्रेडर हो भने मार्केटको सेन्टिमेन्ट पनि बुझ्नु पर्यो मार्केटको सेन्टिमेन्ट अनुसार त कम्पनीहरू ट्रेडिङ भइरहेको हुन्छ नि हजुर ती कम्पनीहरूलाई पनि ती मुभमेन्टहरू पनि क्याच गर्न सक्नुपर्छ
त्यहाँबाट पनि गेन लिन सकिन्छ। अलमोस्ट हाम्रै कम्पनी इन्भेस्ट गरौँ, लस नखाउँ। भनेपछि यहाँले अहिलेसम्म लस बिहोर्नु भएको चाहिँ छैन? त्यसो भन्न मिल्दैन, यसमा लस छ, यसमा लस हुन्छ हुन्छ। मैले कम्पेरिटिभली हेर्दाखेरि म लसमा छैन। हजुर मैले भने एउटा कम्पनीबाट मैले 5 लाख प्रफिट गेन गरेँ, एउटा 3 लाख लस गरेँ। त्यो त वारेन बफेटले त गर्नुहुन्छ होला, हामी त होइन। त्यसमा त्यसमा कतिपय अवस्थाहरूमा कस्तो भने फ्रस्ट्रेसनमा जाने। मैले यहाँसँग बुझ्न खोजेको कुरा के हो भने कति लगानीकर्ताहरू मेरो लगानी डुब्यो, अब ओहो भयो, अब यो रिस्ट्रेन्टमा गयो, मेरो कम्पनीको मूल्य चाहिँ घटेर गयो, त्यो सिचुएसनलाई कसरी ह्यान्डल गर्ने? मेरो यहाँबाट मैले खोज्न खोजेको कुरा सही भन्नुभयो। मलाई पनि अहिले पनि हुन्छ, किनभने मानसिक रूपमा हामी असाध्यै कमजोर छौँ, भावनात्मक छौँ हामी। हाम्रो डाइरेक्ट हिटिङ गर्ने हो नि त, इकोनोमीको कुराहरू, फाइनेन्सियल कुराहरू भयो। हाम्रो यो समग्र चक्र चल्ने भन्यो भने फाइनेन्सबाट, फाइनेन्सियल एक्टिभिटिजबाट हो। ती कुराहरू विक हुनुभयो भने अलिकति समस्या आउँछ। तर बुझ्नुपर्छ, मार्केट सधैँ बढ्दैन, मार्केट सधैँ घट्दैन, होइन? कुनै मुभमेन्ट कहिलेकाहीँ तपाईँको स्टप लस पनि गर्न सक्नुपर्छ। लसमा बेचिदिने होइन, स्टप लस भनेको लस हुँदैछ भने स्टप लसलाई चाहिँ स्टप गराउने होइन। तपाईँको एक एक्जाम्पल भन्ने कम्पनीको 1000 छ, भोलि 900 पुग्यो, अहिले सिचुएसन बिग्रेर गएर त्यो 700 आउनु देखियो भने पनि त्योभन्दा अगाडि 900मा हामी आउट भयो भन्दा 200 लसमा पनि हामी बेच्न सक्नु पर्यो भन्नु खोज्नु भएको। लसमा पनि गर्न सक्नुपर्छ। मार्केटमा मुभमेन्ट हुन्छ। त्यही अहिले तपाईँको टर्नओभर अस्ति 10 अर्ब भयो, अहिले 4 अर्ब भनेको छ नि, किन भएको थियो मैले भन्ने? प्लिज एउटा सेक्टर बढ्छ, त्यो सेक्टर बढेको सेल गऱ्यो, अर्को सेक्टरमा गयो, उसको इन्भेस्टमेन्ट त डबल भयो नि। हजुर, अनि डबल टर्नओभर आयो। त्यही कम्पनी, त्यही व्यक्तिले अहिले किनभने सजिलो छ, हेर्नुहोस्, आफूले क्लिक गर्न पाइन्छ। पहिला त के थियो, ब्रोकरकोमा फोन गर्नु पर्थ्यो, फोन लाग्दैन थियो, ती भए पनि लाइन बस्नु पर्थ्यो, पालो आउँदा नआउँदा मुभमेन्ट जान्थ्यो। त मुभमेन्ट हो नि, सेवामा अलमोस्ट ट्रेडरहरूले के गर्छ त मुभमेन्ट हेर्छ। हजुर, बेरिस मार्केटमा पनि तपाईँको धेरै पैसा कमिन्छ हुन्छ कि 1881 बाट सिधै 1100 मा आएको होइन। हजुर, 1400 आयो, 1200 आयो, फेरि 1500 पुग्यो, 1100 आयो। त्यो मुभमेन्टहरू पनि क्याच गर्न र डेली मुभमेन्टहरू पनि आउँछ, सेक्टर वाइज मुभमेन्टहरू पनि आउँछ, ती गर्न सकिन्छ। हजुर, सेयर बजारको अबको गति चाहिँ नि कता यहाँले देख्नु भएको र पछिल्लो समय हामीले यही हप्ताको जुन ट्रान्जेक्सन हेर्ने हो भने टर्नओभरको पनि कमजोर भएको छ र जुन बजार नेप्से इन्डेक्स छ लगातार 3 दिन कारोबार भयो, त्यसमा पनि एक गिरावट आयो। अबको बजार कता जान्छ? मैले टर्नओभर किन अलिकति कम आयो भन्ने कुराको मुभमेन्ट लिएँ। हजुर, अब पहिला के हुन्छ भने एउटा सेक्टर बढ्यो, एउटा सेक्टर घट्थ्यो, बढेको सेक्टरमा चाहिँ सेल गर्यो, टर्नओभर त्यो ट्रेडिङ इन्भेस्टरहरूले त्यो गर्नुहुन्थ्यो। अहिले समग्र एउटा इन्डेक्सै घटिसकेपछि सबै सेक्टर घट्दै आएको छ, त्यो भएर टर्नओभर एउटा रिड्युस भएको छ। अरू कुरो हामीले पहिला पनि गरेका थियौँ, लगानी अब फ्युचर हेरेर गर्ने हो, अब दिने डिभिडेन्ड हेरेर गर्ने हो, र अब आउने थर्ड क्वार्टरको रिपोर्टबाट डिसिसन गर्नलाई लगानीकर्ता वेट एन्ड सी वाचमा भयो जस्तो लागिन्छ। अब नेचुरल रूपमा तपाईँको मार्केट बढिराखेको पनि हुँदैन, किनभने अलिकति करेक्सन। जस्तो पछिल्लो समय बैंकको अब ब्याज दर बिस्तारै बढ्ने हो कि इन्क्रिज हुने हो कि जस्तो देखिएको कारणले गर्दाखेरि त्यसले इम्प्याक्ट पार्न खोजेको हो, बियर स्ट्रेन्थतिर जान लागेको हो कि भनेर कतिपय लगानीकर्ताहरूले विश्लेषण गरेका छन्। बेरिस भन्नाले एक दिन घटेमा बेरिस होइन, करेक्सन भनिन्छ। हजुर, बेरिस ट्रेन्ड मैले जान्दैन, ग्यारेन्टेड जाँदैन। 200-300 अङ्क घटेमा त बेरिस ट्रेन्ड हुँदैन मेरो बुझाइमा। हजुर, बेरिस ट्रेन्ड भनेको समग्र ट्रेन्ड बेरिस हुनुपर्छ, समग्र ट्रेन्ड बेरिस होइन। यदि अपवाद तपाईँको पहिलाको पास हिस्टोरीलाई यसले ब्रेक गरेर आउँछ भने मात्रै हो। तर मलाई जहाँसम्म लाग्दैन यस्तो ठुलो पेन्डेमिकले पनि त्यो कुराहरूलाई सहयोग गरेन नि, होइन? त्यो भएकाले गर्दा समग्र ट्रेन्ड बेरिस कति समय होला? 2-3 महिना कन्डिसन हुन्छ नि, रेस्ट गर्ने। तपाईँ भारी बोकेर हिँड्नुभयो भने पनि रेस्ट त गर्नुपर्छ नि, अर्को डिस्टेन्स पुग्नलाई, होइन? गाडी कुदाउनमा पनि त 60को स्पिड गर्नलाई त अलिकति ब्रेक गरेर कुदाउनुपर्छ नि। त्यसै कारणले गर्दा अलिकति रेस्ट लिन सक्छ, होइन? अनि डिसिजन भनेको पनि त्यही हो नि। यो अन्यलको सिचुएसनमा म अन्त्यतिर छु, अर्को अन्यल छ, पोलिटिकल पनि अन्यल छ, होइन? अनि इन्ट्रेस्टको कुरा पनि गर्नुभयो। मलाई कस्तो लाग्छ भने बजारमा हल्ला आइसक्यो, मार्केटमा खेल्न जाने लगानीकर्ताले खेलिसक्नु भएको छ, न्युजहरू ल्याएर, होइन? त्यो बेस रेट घटाएर निकाल्नु भएको छ, होइन?
अनि इन्ट्रेस्ट रेट चाहिँ बढाउनु भएको छ कि हजुर कसरी मिल्छ त हामीले बुझेको चाहिँ बेस रेट घटेपछि इन्ट्रेस्ट रेट घट्ने हो कि हजुर तर 2-3 वटा ब्याङ्कहरूले चाहिँ इन्ट्रेस्ट रेटको प्रकाशन गर्नुभएको त्यो इन्ट्रेस्ट रेट छ नि बेस रेट घटेको छ इन्ट्रेस्ट रेट अलिकति थोरै स्लाइटली बढे जस्तो देखिन्छ त्यो यसमा केही सत्यता अति हो अथवा पनि अर्को कुरो यो सिजन भनेको अलिकति डाउन ट्रेन्डमै जाने सिजन होइन डाउन ट्रेन्ड त होइन लिक्विडिटी टाइट हुने सिजन हो किनभने विकासको बेला हो नि त होइन विकासको बेलामा अलिकति सरकारले आफूले छुट्याएअनुसारको बजेट खर्च गर्न नसकिरहेको बेलामा अलिकति पैसाको लिक्विडिटीको चाप त पर्छ पनि होला तर मलाई के विश्वास छ भने सिङ्गल डिजिटबाट माथि इन्ट्रेस्ट रेट जानलाई टाइम चाहिँ धेरै लाग्छ त्यसमा चाहिँ लगानीकर्ता सुरक्षित भयो हुन्छ ढुक्क भयो होइन अब 7 को 8 पुग्ला अथवा 7 को पौने 8 पुग्ला होइन अलिकति स्लाइडली केही न केही चाप पाउँछ किनभने लिक्विडिटी टाइट हुने टाइमै यही हो होइन सधैँभरि एउटै त हुँदैन हजुर अब म अन्त्यतिर छु अब बजार त अवश्य पनि चलायमान हुन्छ डिमान्ड र सप्लाईले त्यसको प्राइस चाहिँ डिटर्मिनेट गर्ने गर्छ त्यसमा कुनै शङ्का भएन अब यो सिचुएसनमा नडुब्ने हिसाबले लगानी गर्ने चाहिँ कसरी यहाँले 10 वर्ष अगाडि सुरु गर्दाखेरि कसैले बताइदिएको भए हुन्थ्यो जस्तो लाग्छ लगानीकर्ता जो नयाँ आइरहेको छन् उहाँहरूले नडुब्ने हिसाबले कसरी कुन सेक्टरमा लगानी गर्ने होला मेरो अन्तिम प्रश्न यहाँलाई यो बेलामा चाहिँ म के भन्छु तपाईँ एक्जाम्पल 1 लाख लगानी गर्ने हुन्छ भने 25,000 लगानी गर्नुहोस् सुरु यो बेलामा हजुर अनि केही समय पछाडि त्यसलाई अलिकति प्रफिट अथवा पर्सेन्टेज हिसाबमा इन्क्रिज गर्दै लगानी गर्नुहोस् किनभने तपाईँको 4 चोटि लगानी गर्नु 1 लाखलाई 4 चोटि लगानी गर्नु भने कट अफ प्राइस कति आउँछ नि त्यही कम्पनी एभरेज प्राइस हजुर इन्क्रिज भयो भने नाफा खान पाइयो डिस्क्रिज भयो भने फेरि आफूले बेस रेट निकाल्नु लगानी गर्ने हो तर यो साथसाथै कम्पनी अफकोर्स हेर्नै पर्छ फेरि राम्रो कम्पनीहरू नेपालमा के छ भन्दाखेरि अलिक बढी घट्ने फ्लक्चुएट हुने पनि छ है त्यो फ्लक्चुएटबाट डराउनु चाहिँ हुँदैन किनभने सबैको ट्रेन बेस छैन बुलिसै हो होइन माथिल्लो स्टेप जानलाई तल स्टेप झर्नै पर्छ बाउन्स हान्नै पर्छ भेलुलाई तपाईँको फुलाइराख्यो भने के हुन्छ त ठुलो विस्फोटन हुन्छ नि त्यो हुनु नदिनको लागि पनि केही समय मार्केट पोटेन्सियल हुन्छ करेक्सन हुन जरुरी पनि छ हुनैपर्छ भन्ने पनि छैन किनभने केही पर्सेन्टेज त भइसकेको पनि छ होइन त्यो चाहिँ के हो यो चाहिँ समग्र ट्रेन चाहिँ लगानीकर्ताहरूको सेन्टिमेन्टमा डिपेन्ड हुन्छ कि होइन अब आशा गरौँ इभेन्टहरू सिद्धिएका छन् अब आउने इभेन्ट भनेको बजेट होइन भौतिक नीतिहरू छन् यी बजेटहरूमा लगानी मैत्री नीति नियमहरू आयो भने आशा छ मार्केट छिटै नै आफ्नो लयमा जान्छ नआए पनि आफ्नो लयमा फर्किन्छ जस्तो लाग्छ हस् आज हामीले नेपालको क्यापिटल मार्केटमा के गर्न सकिन्छ लगानीलाई कसरी सुरक्षित गर्ने र पछिल्लो समय धितोपत्र बोर्डले यो जुन यहाँहरूले आमरण अनसन गर्नुभएको थियो त्यो बुदा कता पुग्यो र कार्यान्वयनको पक्षमा के हुँदैछ भन्ने सन्दर्भमा रहेर कुरा गऱ्यौँ यहाँले बिजनेस प्लस टेलिभिजनको बुल्स एन्ड बियर्सलाई समय दिनुभयो धेरै धेरै धन्यवाद जीवनजी तपाईँलाई पनि तपाईँको यो लोकप्रिय कार्यक्रम बुल्स एन्ड बियर्समा मलाई बोलाएर मैले जानेका र बुझेका कुराहरू राख्न दिनुभयो र मैले केही कुराहरूको प्रश्न पार्न सकेँ अथवा केही कुराहरू छुट्यो पनि होला टाइम फ्रेमको अनुसार आशा छ लगानीकर्ताहरूले केही कुरा बुझ्नुभयो होला फेरि बुझ्ने अवसर पनि पाएला होइन तपाईँले नियामक निकायहरूले अब आउने नीति तथा कार्यक्रम अथवा बजेटमा चाहिँ पुँजी बजार विकास विस्तारको लागि काम गर्नुहुन्छ र गर्नु भएन भने अनि हामी अग्रता लिएर चाहिँ ती कुराहरूलाई अगाडि बढाउँछौँ आम लगानीकर्ताको आवाजलाई बुलन्द पार्छौँ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन आज हामीले कुरा गऱ्यौँ नेपालको क्यापिटल मार्केटको पछिल्लो सिनारियो र यसलाई कसरी विकासको गतिमा लान सकिन्छ। पछिल्लो समय आमरण अनसन बस्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। जे कुराहरू धितोपत्र बोर्ड नेपाल सरकार राष्ट्र ब्याङ्कहरूले गर्नुपर्ने नियामक निकायहरूले गर्नुपर्ने कुराहरू थियो त्यो नगरेको भन्दै फेरि पनि केही समय अगाडि 3-4 हप्ता अगाडि चाहिँ लगानीकर्ताहरूले एक खाले आमरण अनसन पनि बस्नु भएको थियो र 4 दिनको आमरण अनसन पश्चात धितोपत्र बोर्डले चाहिँ त्यसलाई कार्यान्वयनमा लैजान्छौँ भनेर एक खाले प्रतिबद्धता पनि जनाइसकेको छ। त्यो कार्यान्वयनको पक्ष कता पुग्यो र के गर्न सकिन्छ नेपालको क्यापिटल मार्केटको बारेमा भनेर आज हामीले कुरा गऱ्यौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्थ्यो नयन बास्तोलाज्यू जो शेयर लगानीकर्ता दबाव समूहका महासचिव पनि हुनुहुन्थ्यो। अर्को कुनै विषयका साथमा हामी आउनेछौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।